म चाहिँ आज टमेटो केचप बनाउँदैछु। त्यसको लागि प्यान ताप्दै आफूलाई चाहिने जतिकै गोलबेडा लिएँ। प्यान तातो हुन दिएँ। त्यसपछि त्यसमा गोलबेडा राखी एकछिन राम्रोसँग चलाउने। ल चलाउँदा चलाउँदा पानी सुक्न थाल्यो। पानी मजाले सुकाउनु पर्छ, नभए केचप राम्रो बन्दैन। त्यति बेलासम्म मैले सक्खरलाई पानीमा भिजाएर राखिसकेँ। सक्खरमा चाहिँ क्रिङ क्रिङ हुन्छ नि त, त्यसको लागि मैले पानीमा भिजाएर उमाल्नको लागि। त्यति बेलासम्म यता पानी सुकिसकेको रहेछ। अदुवा लसुन राखी, अखबारे खुर्सानी राखी पिरोको लागि। मजाले पानी सुकिसक्यो अब टमाटरको। त्यसपछि मिक्सरमा राखी एकछिन चिसो हुन दिनुपर्छ। मिक्सरमा ग्रेभी चिसो हुने बेलासम्म मैले सक्खरलाई उमालेँ। र त्यो केचपसँग खानको लागि यता आलु पनि तार्दैछु म चाहिँ। मिक्सरमा पिसिसकेपछि एउटा छान्नीमा छान्ने, त्यो गोलबेडाको बियाहरू हुनु हुँदैन। छानिसकेपछि फेरि मजाले पानी सुकाउनु पर्छ। बिस्तारै सानो आँचमा ग्यासको चलाउँदै पानी सुकाउँदै गर्नुपर्छ। त्यसमा मैले अघि उमालेको सक्खर नि राखिदिएँ गुलिएको लागि। आफूलाई जति गुलियो मात्रा चाहिन्छ त्यति राख्नु होला। नुन पनि राखिदिएँ थोरै। त्यसमा मैले कागती पनि राखी र मजाले पकाउँदै पकाउँदै गर्ने। सबै पानी सुक्न दिनुपर्छ। पानी सुकेपछि यति गाढा हुँदै आउँछ गोलबेडा। त्यसपछि रेडी भयो हाम्रो होममेड केचप।